दर्शकबिन नमस्कार, तपाईलाई स्वागत गर्दछु यस सामल टिप्स युट्युब च्यानलमा। आज हामी कुरा गर्न गइरहेको छौ नेपालको लोकदरी क्षेत्रमा प्रख्यात गायिका र सबैको मनमुटुमा प्रिय भएर सजिनु भएको गायिका हुनुहुन्छ टिका सानु। आज हामी टिका सानु उहाँको जीवनीको बारेमा छोटो जानकारी दिन गइरहेको छु। यस भिडियोलाई अन्तिम समय हेरी साथ दिनुहोला र यदि हजुरहरू पनि टिका सानु उहाँको स्वरलाई मन पराउनुहुन्छ, साथै उहाँको फ्यान हुनुहुन्छ भने उहाँलाई सम्मान गरी यस भिडियोलाई एक लाइक गरी, यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै परिवार बन्नुहोला। गायिका टिका सानु उहाँको रियल नेम भने टिका सानु रहेको छ भने उहाँको निक नेम भने सानु रहेको छ। साथै गायिका टिका सानु उहाँ एक प्रोफेसनले भने चाहिँ लोकदरी गायिका हुनुहुन्छ। उहाँको जन्म भने चाहिँ 8 जुन 1993 भएको थियो भने 2022 अनुसार चाहिँ उहाँ हाल 29 वर्षको हुनुभएको छ। टिका सानु उहाँको जन्म भने चाहिँ दाङ तुल्सीपुर नेपालमा भएको हो। टिका सानु उहाँको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्नुपर्दा उहाँले एसएलसी पास गर्नुभएको छ। साथै उहाँले आफ्नो स्कुलको पढाइ भने श्री गुरु जाजुर हायर सेकेन्डरी स्कुल दाङ तुल्सीपुरबाट पढ्नु भएको थियो। अब हामी कुरा गर्नेछौँ टिका सानु उहाँको फिजिकल स्टाटस सम्बन्धी। उहाँको हेयर कलर भने ब्राउन ब्ल्याक रहेको छ भने उहाँको आइज भने ओरिजिनली ब्ल्याक रहेको छ। साथी उहाँ एक राष्ट्रियता नेसनालिटीले नेपाली हुनुहुन्छ भने उहाँको रिलिजन भने हिन्दू रहेको छ। दर्शकबिन अब हामी कुरा गर्नेछौँ गायिका टिका सानु उहाँको जीवन सङ्घर्षको बारेमा। लोकप्रिय कार्यक्रम इन्द्रणीबाट उहाँ चाहिँ निकै नै चर्चामा आउनु भएको हो। लाइभ दोहोरी कि रानी भनेर चिनिने टिका सानुको विगत धेरै काली लाग्दो छ। उहाँहरू चाहिँ 4 दिदी बहिनीमा उहाँ चाहिँ साइली हुनुहुन्छ। उहाँ चाहिँ कक्षा 5 पढ्दा पढ्दै उहाँको आमा भने चाहिँ विदेश जानुभएको थियो। उहाँहरूको घरको आर्थिक स्थिति भने एकदमै कमजोर भएको कारणले गर्दाखेरि उहाँको आमा भने चाहिँ विदेश जानु परेको थियो। त्यसैले उहाँले भने चाहिँ जीवनमा धेरै कयौँ दुःख सङ्घर्षहरू गर्नुभएको थियो। दर्शकबिन टिका सानु उहाँले धेरै सपनाहरू बोकेर 2068 सालमा काठमाडौँ आउनुभएको थियो। फेरि पनि गाउँमा घरमा आर्थिक अवस्था नाजुक भएको कारणले गर्दा उहाँ गाउँ फर्किनु भएको थियो। दर्शकबिन सयौँ सङ्घर्ष गरेपछि टिका सानु उहाँले भने चाहिँ आफ्नो कर्मभूमि भने काठमाडौँ बनाएर हाल भने उहाँ काठमाडौँमा बसिराख्नु भएको छ। टिका सानु उहाँ चाहिँ सानैबाट मेला महोत्सवहरूमा गीत गाउने गर्नुहुन्थ्यो र अहिले उहाँ चाहिँ लोकदोहोरीको ठुलो सिङ्गर हुनुहुन्छ। उहाँले प्रायः सबैले चिन्नुहुन्छ नै होला। अब हामी कुरा गर्नेछौँ टिका सानु उहाँको परिवारको बारेमा। उहाँको परिवारमा बुवा आमा साथी उहाँको 4 जना दिदी बहिनी हुनुहुन्छ र उहाँ चाहिँ साइली दिदी हुनुहुन्छ। दर्शकबिन उहाँको घर भनेपछि दाङ तुल्सीपुरमा रहेको छ भने उहाँ भनेपछि हाल काठमाडौँमा बसिराख्नु भएको छ। अन्तत अब हामी कुरा गर्नेछौँ उहाँले कुन कुन गीतहरू गाउनु भएको छ। उहाँको पपुलर गीतहरू झिल्के माया, बास्ना फुलेको, एयर होस्टेस, पापको भारे, रुदै रुदै तिम्रो सहारा आदि प्रख्यात गीतहरू गाउनु भएको छ। दर्शकबिन हजुरहरू कतिजना चाहिँ टिका सानु उहाँको फ्यान हुनुहुन्छ, उहाँको आवाज स्वरले मन पराउनुहुन्छ हामीलाई, कमेन्टहरूबाट यदि हजुरहरू टिका सानु उहाँको फ्यान हुनुहुन्छ भने उहाँलाई सम्मान गरी यस भिडियोलाई एक लाइक गरी, यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै परिवार बन्नुहोला। आजलाई यति नै धन्यवाद, बिदा पाऊँ। जय नेपाल।